नमस्ते। यो मेरो युट्युबको च्यानलमा तपाईँहरूलाई स्वागत छ। यसमा तपाईँहरूले वाटरमार्क टेस्ट इफेक्टको बारेमा सिक्न सक्नुहुन्छ। यसको लागि यहाँनिर टाइप टुलमा गएर राइट माउस क्लिक गर्नुहोस् अनि होरिजन्टल टाइप टुल चुज गर्नुपर्ने हुन्छ। नभए तपाईँहरूले सिधै किबोर्डबाट टी प्रेस गरेर पनि टाइप टुलमा छिर्न सक्नुहुन्छ। यहाँनिर टाइप टुल सिलेक्ट गरेपछि इमेजमाथि क्लिक गर्नुहोस् अनि यहाँनिर फन्ट तपाईँले चुज गर्नुपर्ने हुन्छ, इम्प्याक्ट, जुन यो मोटो खालको फन्ट हो। यहाँनिर सबै म क्यापिटल लेटरमा लेखिदिन्छु, जस्तै यहाँ वाटरमार्क भनेर लेखिदिएँ। यसको साइज तपाईँले अझै बढाउनु पर्ने हुन्छ। यसलाई बढाउनको लागि म फ्री ट्रान्सफर्म अप्सन युज गर्छु। यहाँ राइटमा क्लिक गरिदिनुहोस् अनि किबोर्डबाट कन्ट्रोल टी प्रेस गरेर फ्री ट्रान्सफर्म अप्सन युज गर्न सक्नुहुन्छ। अनि यसको कर्नरबाट यसलाई एक्सटेन्ड गरिदिनुहोस्, यहाँ बढाइदिनुहोस्। त्यसपछि यो फ्री ट्रान्सफर्म हटाउनको लागि यही भित्र जुन फ्री ट्रान्सफर्मको बााउन्ड्री छ नि, यसको भित्र डबल क्लिक गर्नुभयो भने यो फ्री ट्रान्सफर्म हट्दछ। त्यसपछि यो जुन टाइप गरेको छ, यो टाइप गरेको यो लेयरमा डबल क्लिक गर्नुपर्ने हुन्छ। तपाईँले डबल क्लिक गर्न साथ यहाँनिर लेयर स्टाइल आउँछ। त्यसपछि बिबेलाइन इम्बुसमा क्लिक गर्नुहोस् अनि कन्ट्रोलमा क्लिक गरिदिनुहोस्। त्यसपछि अरू तपाईँले यहाँ केही अप्सनहरू चलाइराख्नु पर्दैन, सिधै ओकेमा गरी क्लिक गरिदिनुहोस्। अनि यहाँनिर लेयरको जुन यो फिल छ नि, यहाँनिर यसको फिल पुरै जेरो गरिदिनुहोस्, पुरै घटाइदिनुहोस्। अब यो तपाईँले वाटरमार्क टेस्ट इफेक्ट देख्न सक्नुहुन्छ। यदि तपाईँलाई भिडियो मन परे लाइक गर्नुहोस्, साथै सेयर पनि गर्न सक्नुहुन्छ। नयाँ भिडियो जानकारीको लागि सब्स्क्राइब गर्न चाहिँ नबिर्सनुहोला। र यदि तपाईँले केही बुझिएन भने मुनिपट्टि दिएको कमेन्ट बक्समा तपाईँले कमेन्ट गरेर सोध्न सक्नुहुन्छ, म कुनै दिन तपाईँहरूको एन्सर अवश्य म दिनेछु। थ्याङ्क यू, धन्यवाद।